नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। जनमुखी काम गर्ने हुटुटी भए पनि 40 दिनमै प्रधानमन्त्री प्रचण्ड घेराबन्दीमा। सुशासन जनजीविकाको विषय ओझेलमै सत्ताकै भागबण्डा मिलाउन सकस। उत्पादनले बजार नपाएर हैरान भएपछि चितवनका किसान आक्रोशित। सडकमा तरकारी फ्याँकेर विरोध। भारतीय तरकारीले विस्थापित हुनु परेको आरोप। मलेसिया र नेपाल बीच द्विपक्षीय छलफल। स्थानीय कामदार सरह सेवा सुविधा दिन नेपालको माग। कामदार लैजाने प्रक्रिया सहज बनाउन मलेसियाको आग्रह। अफ्रिकी मुलुक इथियोपियामा कम्तीमा 35 लाख बालबालिका विद्यालय जानबाट वञ्चित। आन्तरिक द्वन्द्व र खाद्यान्न सङ्कट मुख्य कारण। र आगामी फागुन 19 गतेदेखि शहीद स्मारक डिभिजन लिग सुरु हुँदै लामो समय फुटबल क्षेत्र ठप्प हुँदा कयौं राष्ट्रिय खेलाडी भने विदेशी न बाध्य। अब प्राइम न्यूज विस्तारमा। संसदीय शासन प्रणालीमा प्रधानमन्त्री देशको कार्यकारी प्रमुख मानिन्छ। तर पछिल्लो 40 दिनको देशको कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल भने चौतर्फी घेराबन्दीमा परेर कामै गर्न नसक्ने स्थितिमा पुगेका छन्। सत्ताधारी दलका शीर्ष नेताहरूको अनेक दबावमा परेका प्रचण्डले आफैले घोषणा गरेको प्राथमिकतामा ध्यानै दिन पाएका छैनन्। प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनमा एमाले लगायत 7 दलको समर्थन छ। कोही राजावादी, कोही संघीयता विरोधी त कोही गणतन्त्रवादीको सगम रहेको प्रचण्ड गठबन्धनमा अनेकौं विचार समूह छन्। विभिन्न विचारमा विभक्त राजनीतिक दललाई मिलाएर बनाएको खिचडी जस्तो देखिने सत्ता गठबन्धनमा सरकार सञ्चालन, सहकार्य र समन्वय गर्न भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्र सक्रिय छ। संयन्त्रको संयोजकका हैसियतमा ओलीले प्रचण्डलाई हरेक काममा दबाब दिने गरेका छन्। बिहिबार पनि ओलीले सर्वोच्चको पूर्णपाठ नआइकनै रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्ति गर्न सकिने भन्दै प्रचण्डमाथि दबाब बढाएका छन्। सरकार गठन भएको 40 दिन पुग्दा सत्तामा सहभागी दलका गतिविधिले प्रचण्ड निकै अप्ठ्यारोमा परेको बताइन्छ। प्रधानमन्त्रीले आफूलाई घेराबन्दीमा पार्ने षड्यन्त्र भएको महसुस गरेको उनी निकट नेताहरू बताउँछन्। सत्ताधारी दलले जे पनि भन्छ अनि गलत गर्दै जाने भन्ने कुरा हुँदैन। त्यसकारणले मोरली पनि मिल्दैन, नैतिक हिसाबले पनि मिल्दैन। उहाँले त्यो प्रस्ताव राख्नै मिल्दैन थियो हैन। गृह मन्त्रालय चाहिन्छ त्यो पनि महिला चाहिन्छ भन्ने प्रस्ताव राख्नु पनि मिल्दैन थियो। उहाँले अहिले जसरी कार्यवाही गर्नुभएको छ मन्त्री परिषदमा हैन, स्वार्थ बाजिएका, चाहे त्यो शिक्षा मन्त्रीसँग उठेका प्रश्न, चाहे अहिले शहरी विकास मन्त्रीसँग जोडिएका प्रश्न हैन, उहाँका ठेक्का अरबौंका ठेक्का छन्। उहाँले के गर्नुपर्ने अब म्याथ थप्न पाइने भयो हो। तपाईँले देख्नुहुन्छ ठेकेदार चाहिँ पाण्डेजीको चाहिँ फाइल सदर अब के गर्नुपर्ने मान्य मन्त्री पाण्डेजीले गर्नुपर्ने जुन परिस्थिति छ। त्यसकारणले गर्दा अहिले कार्य सम्पादन गर्न कहीँ न कहीँ अप्ठ्यारो त परेको छ। तर गलत चिजसँग सम्झौता गर्नु हुँदैन। प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीजीले गलत विषयसँग चाहिँ सम्झौता गरिन्न। सत्ता टिकाउने नाममा, सरकार टिकाउने नाममा यो जनताप्रति उत्तरदायी नभई, जवाफदेही नभइकन हैन, संविधानको अधीनस्थ नरहिकन, ऐन कानुनको अधीनस्थ नरहिकन काम गर्न त मिल्दैन। संविधानले चिन्नै नसक्ने राजनीतिक संयन्त्रका संयोजक ओलीले सरकार सञ्चालनमा हस्तक्षेपकारी भूमिका खेलेको प्रति प्रचण्ड रुष्ट रहेको बताइन्छ। तर एमाले नेताहरू काम गर्न प्रधानमन्त्रीलाई एमालेबाट कुनै अवरोध नभएको दाबी गर्छन्। पार्टी अध्यक्ष सरदार केपी शर्मा ओलीजीले प्रचण्डजीलाई कुनै दबाब दिनुभएको छैन। त्यो षड्यन्त्रले त तपाईँको सल्लाह दिने हो। सरकारको पनि एउटा आफ्नो अधिकार क्षेत्र हुन्छ। सरकार चाहिँ कानुनले बाँधेको हुन्छ। तर उहाँले दबाब दिएको, उहाँले काममा असहयोग गरेको यो सबै तपाईँहरू जस्ता भनौँ न साथी मिडिया हरूमा बढी यस्ता कुराहरू आइरहेछ। सरकारका काम तथा गतिविधिप्रति सत्ता साझेदार दलहरू समेत सन्तुष्ट छैनन्। सरकारले आफ्नो काम गर्ने गति बढाउनु पर्ने र सहमति अनुसार अघि बढ्नु पर्नेमा उनीहरूको जोड छ। दुर्भाग्य हो
राम्रो होला भनेर हामीले सबैले सोचेको थियौँ र हामी पनि यो सरकार यो गठबन्धनमा सहभागी छौँ। यो गठबन्धन र यो सरकार चलोस् र यसले जनतामा सर्भिस डेलिभरी दियोस् भन्ने सोचका साथ हामी आएको। तर अहिले यसो हेर्दाखेरि चारैतिरबाट आक्रमण र व्यथिति नै व्यथिति देखिरहेको छ। 7 दलको सहकार्यमा बनेको सरकारमा सहभागी विभिन्न दलको आफ्नै विचार र कार्यक्रम छन्। कोही राजावादी त कोही प्रदेश विरोधी तथा गणतन्त्रवादी बीचको सहकार्यमा बनेको सरकारका प्रधानमन्त्री प्रचण्डलाई ओलीको हस्तक्षेप, गृहमन्त्री नपाए 2 दिनभित्र सरकारबाट बाहिरिने रासोपाको चेतावनी, सरकारमै सहभागी भए पनि राम्रो मन्त्रालय नपाएको जनमत पार्टीको असन्तुष्टि, जसपालाई सरकारमा सहभागिता गराउन नसक्नु, नागरिक उन्मुक्ति पार्टीका माग पूरा गर्न नसक्नु तथा अनेकौं विषयमा सत्ता गठबन्धनमा मतभेद हुनुले प्रचण्डले आगामी यात्रा कसरी तय गर्छन् वा सत्ता समीकरणको अर्को विकल्पको गृह कार्य गर्छन्, त्यसका लागि राष्ट्रपतिको निर्वाचनमा उनले लिने निर्णयमा भर पर्ने देखिन्छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। देश अहिले आर्थिक रूपमा चिन्ताजनक अवस्थामा पुगिसकेको छ। अर्थतन्त्रका सूचाङ्क नकारात्मक रहेको अवस्थामा छिट्टै प्रभावकारी समाधान आवश्यक रहेकोमा सबै दल र दलका नेताहरू सहमत देखिन्छन्। तर तिनै निर्णायक दल र दलका नेताहरूको सम्पूर्ण सामर्थ्य भने सत्ता टिकाउने र गिराउनेमा मात्रै सीमित छ। आर्थिक क्षेत्रका जानकारहरू देश आर्थिक रूपमा टाट पल्टिने अवस्थामा पुगेको दावी गर्छन्। बेरोजगारी र आकाशिँदो महँगीले सर्वसाधारण आक्रान्त छन्। प्रशासनिक निकायमा देखिएको ढिलासुस्तीले सेवाग्राही मारमा परेका छन्। यिनै तथ्यलाई ध्यानमा राखी प्रधानमन्त्रीको शपथ लिने बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन, आर्थिक समृद्धि र प्रशासनिक निकायमा देखिएको ढिलासुस्ती हटाउनु आफ्नो प्राथमिकता भएको प्रतिक्रिया दिएका थिए। पासपोर्ट सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प केही गरेर देखाउने त्यो चुनौती पनि छ, तपाईँले गर्नै पर्ने छ। तर स्वतन्त्रतापूर्वक काम गर्न सक्छु भन्ने कतिको लागिरहेको छ, किनभने गठबन्धन छ, गठबन्धनका बाध्यताहरू हुन्छन्। अब त्यसमा सबैको नै केही नयाँ गरी छाड्ने सङ्कल्प भएकाहरूको नै यहाँ केन्द्रीकरण भएको छ, त्यस कारण मलाई सहज लाग्यो। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रममा पनि ती विषयहरू प्राथमिकताका साथ समेटिएका थिए। तर अहिलेसम्मको सरकार र सत्ता गठबन्धनको गतिविधि हेर्दा यी विषय प्राथमिकतामा परेको देखिँदैन। अहिले सबै कुरा छाडेर मुख्य दलहरू सत्ता टिकाउने र गिराउने खेलमा मात्रै लागेका छन्। जनताका अपेक्षा एकातिर, दलका प्राथमिकता अर्कैतिर। अहिलेको गम्भीर अवस्थामा पनि दल र दलका नेताहरू केवल सत्ताको लुछाचुँडीमा केन्द्रित रहँदा जनतामा झन निराशा छाएको कतिपयको बुझाइ छ। एक हप्तादेखि सत्ता गठबन्धनका नेताहरू गृहमन्त्री कसलाई बनाउने भन्ने विवादमै अल्झिएका छन्। माओवादी केन्द्र गृह मन्त्रालय आफैसँग राख्न चाहन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले पूर्व सहमति बमोजिम उक्त मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनुपर्ने अडानमा देखिन्छन्। अहिलेको राजनीति यही विषयको आसपास रुमल्लिएको छ। देशका सामु रहेका तमाम समस्या समाधानका लागि राष्ट्रिय सहमति जुटाउनु पर्ने माओवादी केन्द्रको अडान छ। टिकाउने र ढाल्ने खेल मात्र नचलिरहोस् भन्नका निम्ति र राजनीति, सरकार मुलुकका हितमा केन्द्रित हुन पाओस् भनेर नै सहमतिको कुरा भइराखेको हो। यसलाई यही अर्थमा बुझ्नुपर्छ। नम्बर 1, यसको अहिले यो बिचमा फेरि मात्र तपाईँले भने जति मात्र काम भइराखेको छैन, अरू चाहिँ मुलुकका हितमा र एजेन्डामा केही कामै भएको छैन भन्ने होइन है। त्यो काम भइराखेको छ। अब ती कामहरू व्यवहारमा देखिने बेला हुन थालेको छ। माओवादी केन्द्रले भन्ने गरेको सहमतिमा काङ्ग्रेसलाई राष्ट्रपति दिने आशय लुकेको भन्दै नेकपा एमाले भने राष्ट्रिय सहमतिको नामै सुन्न चाहन्न। तर सत्ता टिकाउने र गिराउने खेलको लाभ पाउनेमा काङ्ग्रेस ढुक्क छ। तर काङ्ग्रेस नेताहरू भने अहिले नै सत्ता समीकरण परिवर्तनको बेला नभएको भन्दै यही गठबन्धन अगाडि बढ्नुपर्ने तर्क गर्छन्। मेरो विचारमा यो गठबन्धन अहिले अन्त्य गर्ने, अब नयाँ गठबन्धन निर्माण गर्ने, यति छिटो सत्ता परिवर्तन गर्ने कुरा स्वाभाविक होइन। तर यो के हो भने यो गठबन्धन अरू कसैले भत्काएर भत्किने होइन। उहाँहरूसँगै बस्नुभएका मान्छेहरू अब चाहिँ छोडेर उठेर जानुभयो भने भत्किने हो। त्यसैले यो चाहिँ भने काङ्ग्रेस लाग्यो भत्काउन, यो काङ्ग्रेस लागेर भत्किने कस्तो गठबन्धन हो? किन मिल्नु भएको उहाँहरू यति छिटो भत्किनका लागि?
त्यसैले कोही लागेर नभत्किने गरी तपाईँहरू आफ्नो गठबन्धन जोगाएर जानुहोस् र कम्तीमा यति छिटो चाहिँ झन् बढी निराशा हुन्छ नभत्काउनुहोस् भन्ने हाम्रो भनाइ हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी पनि मुख्य दलहरू सत्ताका लागि जुनसुकै हदसम्म जान तयार देखिएको आरोप लगाउँछन्। यस्तो प्रवृत्तिले देशलाई समस्यामा पारेको उनको बुझाइ छ। फौजदारी मुद्दा लागेकाहरूलाई काखी च्यापेर अब धर्मको आडमा चाहिँ नि आफ्नो चाहिँ राजनीति दुनु सोझाउने, शक्ति राष्ट्रहरूको आशीर्वादबाट आफू सत्तामा टिक्ने, चुनाव जित्ने जुन प्रवृत्ति छ, यसले चाहिँ मुलुक धेरै अप्ठ्यारो स्थितिले लागेको म देखिरहेको छु। यहाँ राजनीति गर्ने भनेको विशुद्ध सत्ता र शक्तिमा कसरी पकड जमाइरहने, त्यो काम गर्नलाई जुनसुकै हतकण्ड अपनाउन पनि तयार हुने। कुनै बेला चाहिँ छिमेको बिहारमा यस्तो गन्दा खेल देखिन्थ्यो, संसदीय गन्दा खेल। सबै कमी कमजोरी सुधारेर देश बनाउन जुट्छौँ भन्दै भोट मागेका दलका नेताहरू अहिले भने सत्ताको लुछाचुडीमा मस्त छन्। तर उनीहरूको यस्तो व्यवहारले जनताका आशा र अपेक्षा पनि उपेक्षामा परेका छन्। नेपालमा गरी खान खोज्नेहरूले पाइला पाइलामा हैरानी बेहोर्नुपर्छ भन्ने दृष्टान्त धेरै घटनाक्रमले देखाइसकेको छ। विदेश पलायन हुने, आत्महत्या र आत्मदाह गर्ने जस्ता दुःखद घटना दिनहुँ भइरहेका छन्। यसकै अर्को निरन्तरताको रूपमा आज चितवनका किसानले आफूले उत्पादन गरेको तरकारी सडकमै फालेर सरकारको विरोध गरेका छन्। दर्शकवृन्द, एकपटक यो दृश्य हेर्नुहोस् त। आफूले उत्पादन गरेको तरकारीले उचित मूल्य नपाएपछि चितवनका किसानले कटक्क मुटु खाने गरी यसरी सडकमै फालिरहेका छन्। यो दृश्य देख्दा तपाईको मन पनि चसक्क भयो होला, तर हाम्रो देशमा राज्य सञ्चालकहरूलाई भने यस्तो दृश्यले छुँदैन, किनकि उनीहरूलाई कुनै कुराको कमी छैन। उनीहरूको भान्सामा जे भन्यो त्यही पाक्छ, जति भन्यो त्यति पैसा खर्च गरेर मिठो मसिनो खाइरहन्छन् र खाइरहेका छन्। तर रात दिन रगत पसिना बगाएर उत्पादन गरेको तरकारीले लागत अनुसारको मूल्य नपाएपछि त्यही तरकारी सडकमा फाल्न बाध्य किसानको दुःख हाम्रा शासक वर्गले कहिल्यै महसुस गर्न सकेनन्। चितवनका किसानले तरकारी सडकमै फाल्नुको खास कारण के छ त? स्वदेशी तरकारीले उत्पादन अनुसारको लागत नपाएको भन्दै चितवनका तरकारी उत्पादक किसानले नारायणगढको पुलचोकमा तरकारी फालेर विरोध जनाएका हुन्। उनीहरूले भारतीय तरकारीको जथाभावी आयातले स्वदेशी तरकारी उत्पादक किसान मारमा परेको भन्दै नारायणगढ पुलचोकमा गोलभेडा, काउली, बन्दा, परवल लगायतका तरकारी फालेर आन्दोलन नै गरे। तरकारी फाल्न बाध्य भएका किसान भन्छन् फालेको तरकारीमा किसानको पसिना मिसिएको छ, पसिनाको मूल्य पनि पाइएन। हाम्रो दुःख र पसिना यसै गयो, तर उनीहरूलाई अझै पनि सरकारको ध्यान जानेमा विश्वास छैन। ब्याङ्कको म्यानेजरको तलब त सबैलाई थाहा होला नि, 4 देखि 5 लाख हुन्छ भनेर। अनि हामी किसानलाई चाहिँ कति हुने त? पसिना त हाम्रो पकाएर उहाँले खाने हो नि त। अनि हामी किसानलाई चाहिँ छैन केही पनि, जेरो, खाने कुरा जेरो। अनि उहाँहरू खाने। अनि नेपाल सरकारको आँखा कहाँ गइरहेछ कि? नेपाल सरकारको ध्यान कहाँ गइरहेछ कि? हाम्रै उत्पादन हाम्रो बारीमा हुन्जेलसम्म पनि भइरहेको अवस्थामा पनि यहाँ बाहिरबाट हामीले थाहा पाएछौँ भने इन्डियाबाट चाहिँ एकदम सस्तो मूल्यमा अब त्यो कसरी आउँछ, कुन तरिकाले आउँछ, त्यो ल्याउनेहरूलाई थाहा होला कसरी लिएर आउँछन्, के गर्छन्। यस्तो मूल्यमा आउँछ कि जोसँग हामीले कम्पिटिसन गर्न सक्दैन, हाम्रो परल मूल्य उठ्दैन। तरकारी बोक्ने सवारी साधन सहित जम्मा भएका किसानहरूले बारीमा जाउँ भविष्य छैन, खाडीमा जाउँ उमेर छैन, नेपाली किसान मार्न पाइँदैन, विदेशी तरकारी र फलफुल चाहिँदैन भन्दै प्ले कार्ड र ब्यानर बोकेका थिए।
लागत अनुसारको तरकारीको मूल्य सरकारले तोक्नुपर्ने र भारतीय तरकारीको आयात रोक्नुपर्ने उनीहरूले माग अघि सार्दै आएका छन्। मागप्रति सम्बन्धित निकायले समयमै ध्यान नदिए थप सशक्त आन्दोलन गर्ने किसानहरूले चेतावनी दिएका छन्। हाम्रो उत्पादन बारीमा कुहिएको छ, त्यो कुहिएको उत्पादनलाई सरकारले उचित व्यवस्थापन गरोस्। यदि व्यवस्थापन गरेन, हाम्रो मागलाई सम्बोधन गरेन भने हामी सयौं प्रेम प्रसाद जस्ता भएर यहाँ सलाई र पेट्रोल लिएर आउन नपरोस्। यो सिंहदरबारमा बस्नेदेखि लिएर त्यो सम्पूर्ण सत्तामा बस्ने पार्टीहरूले अथवा सरकारले हाम्रो माग सम्बोधन गरोस्। हामी यहाँ सधैँ बाध्य हुन नपरोस् भन्ने म चेतावनी दिन चाहन्छु। सरकार अर्थात् शासक वर्गलाई हामी सोध्न चाहन्छौँ, किसानको यो पीडा अझै कति समयसम्म टुलु हेरेर बस्ने हो? स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न सरकारले अब के गर्छ अनि कहिले गर्छ? कि सडकमा तरकारी फालेर मात्रै नभई आत्मदाह नै गर्नुपर्ने हो किसानहरूले पनि? नेपालको प्रमुख श्रम गन्तव्य मध्येको एक हो मलेसिया। अहिले पनि मलेसियामा लाखौं नेपाली श्रमिक काममा छन्। नेपाली श्रमिकलाई प्राथमिकतामा राखेको मलेसियाले कामदार लैजाने प्रक्रिया झन्झटिलो भएको भन्दै ध्यानाकर्षण भएको छ। स्थानीय कामदार सरह सेवा सुविधा दिन नेपालले मलेसियासँग माग गरेको छ। नेपालमा नयाँ सरकार गठन भएसँगै विदेशी कूटनीतिज्ञहरूको चहलपहल बढेको छ। पछिल्लो उदाहरण हो मलेसियाका गृहमन्त्री फुद्दिन नासुसन इस्माइलको 3 दिने नेपाल भ्रमण। यस क्रममा श्रम मन्त्री डोर प्रसाद अर्याल र मलेसियाका गृहमन्त्री सहितको टोलीबीच द्विपक्षीय वार्ता भएको छ। भेटवार्ताका क्रममा नेपालले स्थानीय कामदार सरह सुविधा एवं पारिश्रमिक, सामाजिक सुरक्षा र स्वास्थ्य उपचार लगायतका विषय उठाएको छ। मलेसियासँगको सम्बन्ध अहिले मैले अब एमओयूको कुराहरू पनि आएको छ, अब रिन्यू गर्ने बेला भएको भन्ने कुरा छ। त्यसलाई हामीले अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गरेर आवश्यक अनुसारको सुधार गर्नुपर्ने ठाउँमा सुधार गरेर एमओयू कन्ट्याक्ट गरौँ भन्ने कुराहरू भएको छ, रिन्युअल गरौँ भन्ने कुरा भएको छ। रोजगारीका हिसाबले मलेसिया असुरक्षित गन्तव्य हुन सक्ने भन्दै चिन्ता पनि बढेको छ। 2065 देखि 2075 सम्मको तथ्याङ्क हेर्दा मलेसियामा 2420 नेपाली कामदारको मृत्यु भएको छ। सुरक्षित रोजगारको ग्यारेन्टी गर्ने लगायतका विषय समेटेर श्रम सम्झौता संशोधन गर्ने प्रयास समेत थालिएको नेपालको भनाइ छ। अलरेडी हामीले प्रोसेस सुरु गरिसकेका छौँ। वैदेशिक रोजगार ऐनका कतिपय प्रावधानहरू ठिक छैनन् भन्ने कुरा हामीलाई लागेर श्रीमान सचिवज्यू यहाँ आएपछि, हाम्रो सचिवज्यू आएपछि अब यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर हाम्रो कार्यटोली बनाएरै त्यसमा लागिरहेको छ। त्यससँग रिलेटेड कानुनहरू संशोधनका लागि अगाडि पनि केही नेपाल संशोधन ऐनमा संशोधन गर्नको लागि पठाइसकेको अवस्था छ। नेपालबाट कामदारको माग गरिरहेको मलेसियाले भने नेपालीहरूमा सिप र दक्षताको अभाव देखिएको बताएको छ। श्रमिक पठाउँदा दक्ष जनशक्ति पठाउनु पर्ने मलेसियाको माग छ। मलेसियाले श्रमिक लैजाने प्रक्रिया झन्झटिलो भएको भन्दै सहज व्यवस्था गर्न नेपालसँग आग्रह गरेको छ। मलेसियामा खास गरी औद्योगिक उत्पादन, निर्माण, खेती, सेवा क्षेत्र लगायतमा नेपाली श्रमिक कार्यरत छन्। नेपाल र मलेसिया बीच श्रम सम्झौता केही महिनापछि सकिने भएकाले पनि त्यसको परिमार्जनका लागि दुवै पक्षबाट काम भइरहेको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। आपराधिक पृष्ठभूमिका व्यक्ति सांसद भएको भन्दै बारम्बार टिप्पणी हुने गरेको पाइन्छ। एक दशक अघि यही मुद्दालाई आधार बनाएर प्रहरीले नागरिक उन्मुक्ति पार्टीका एकजना सांसदलाई जेल पठाएको छ। तर एमालेबाट निर्वाचित फरार सांसदलाई पक्राउ गर्न सरकारले वास्ता नगरेको भन्दै आलोचना पनि हुने गरेको छ। हत्या अभियोगमा प्रहरीको फरार सूचीमा रहेका सत्तारूढ नेकपा एमालेका तर्फबाट महोत्तरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्य लक्ष्मी महतो कोइरीले पुस 26 गते प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिए। फरार सूचीमा रहेका कोइरीलाई संघीय संसदभित्र प्रवेश गर्दा तथा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा गृह मन्त्रालयले नै उनलाई संरक्षण गरेको आरोप समेत लाग्यो। उनी अहिले प्रहरीको फरार सूचीमा छन्, तर उनको सत्तारूढ एमालेले संरक्षण गरेको आरोप छ र उनलाई पक्राउ गर्न राज्य उदासीन भएको आरोप लाग्ने गरेको छ। यस्तै 10 वर्ष अघि ट्र्याक्टरमा आगजनी गरेको आरोपमा प्रहरीको फरार सूचीमा रहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई बिहिबार जेल चलान गरिएको छ। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित चौधरीलाई राज्यले पूर्वाग्रहको आधारमा जेल चलान गरेको उक्त पार्टीको आरोप छ।
पूर्वाग्रहको आधारमा चौधरी जेल चलान भएको तर एमालेको संरक्षणमा कोइरी अझै रहेको भन्दै आलोचना हुने गरेको छ। तर सत्तारूढ दलले कानुन अनुसार कोही पनि अपराधी उम्कन नसक्ने बताएको छ। त्यसकारणले न्यायालयले कानुन बमोजिम गर्ने कुरा त्यो न्यायालयको दायित्वभित्र हो। यदि त्यहाँ चाहिँ त्यसको न्यायालयले गरेको चाहिँ फैसलाको चाहिँ फेरि अर्को प्रक्रियाबाट चाहिँ त्यहाँ यदि अन्याय भएको छ अथवा चाहिँ कमी भएका छन् भने त्यसलाई फेरि चाहिँ पुनरावलोकन गर्ने पद्धतिहरू छन्। त्यसमा पनि हामीले कुन बाटोबाट त्यसको चाहिँ त्यहाँ सही निष्कर्ष भएको छैन भन्ने लाग्यो भने त्यसलाई फेरि सही निष्कर्षमा पुर्याउनको लागि हाम्रो कानुनी प्रक्रिया छ, वैधानिक बाटो छ। त्यसमा सरकारको तर्फबाट गर्नुपर्ने सहजीकरणको प्रक्रियामा आफ्नो कुरा होला। पूर्व गृहमन्त्री समेत रहेका राप्रपाका सांसद बुद्धिमान तामाङले अपराधीलाई छाड्न नहुने तर कसैलाई पनि राज्यले पूर्वाग्रहका आधारमा कारबाही गर्न नहुने बताउँछन्। चाहे के अरे प्रधानमन्त्री हुन्, चाहे मन्त्री हुन्, चाहे राष्ट्रपति, सबैले यो देशको संविधान र कानुन पालन गर्नुपर्छ। अब त्यो पालन गर्ने क्रममा जसले यो संविधान र कानुनलाई पालन गर्दा त्यो दण्डित स्वतः हुन्छ। हेर्नुहोस्, सरकारले त्यसले हेर्नु पर्यो, सबैलाई इक्वल ट्रिटमेन्ट गर्नु पर्यो, इक्वल ट्रिट गर्नु पर्यो। अब त्यो कार्यान्वयन पक्षमा कमी कमजोर कसरी भयो, कहिले देखाएर पनि अनदेखा गर्यो कि त्योभन्दा भिन्दै कुरा होइन। कानुन सबैले समान हुनुपर्छ। सत्तारूढ भएकै कारण कोइरीले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा प्रहरीले देखेको नदेखे झैँ गरेको थियो। तर चौधरीलाई भने पूर्वाग्रहको आधारमा पक्राउ गरेको भन्ने आरोप लागेको छ। राज्यले यसरी पूर्वाग्रहका आधारमा अपराधीलाई व्यवहार गर्न नहुने भन्दै सरकारको आलोचना हुने गरेको छ। प्राय सबै प्रहरी कार्यालयमा लामो समयदेखि अलपत्र परेका सवारी साधन छन्। सवारी साधन कतिपय परिचय खुलेका, कतिपय नखुलेका र कतिपय दुर्घटनाग्रस्त छन्। ट्राफिक प्रहरी कार्यालयमा पुराना सवारी साधनको गोदाम सरहको स्थिति हुँदा पनि त्यसको व्यवस्थापन र लिलामीका लागि ठोस पहल हुन सकेको छैन। देशभर ट्राफिक प्रहरी कार्यालयमा कति सवारी साधन अलपत्र छन् त? हेर्नुहोस् आजको प्राइम स्पेशलमा। यति बेला हामी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा छौँ र यहाँ यति धेरै अस्तव्यस्त सवारी साधन छन् कि यी सवारी साधनको सङ्ख्या हेर्नुभयो भने तपाईँलाई चक्कर लाग्न सक्छ। आखिर यति धेरै सवारी साधनको डम्पिङ साइट खोज्न ट्राफिक प्रहरी किन चुकिरहेको छ? ट्राफिक प्रहरी कार्यालयमा हामी सबैले देख्ने दृश्य हो अलपत्र सवारी साधन। हरेक ट्राफिक प्रहरी कार्यालय थोत्रा सवारी साधनको गोदाम जस्तै देखिने गर्छ। अब हेरौँ देशभरका प्रहरी कार्यालयमा कति सङ्ख्यामा अलपत्र सवारी साधन छन्। 1 नम्बर प्रदेश प्रहरी कार्यालयमा 1090 दुई पाङ्ग्रे र 14वटा चार पाङ्ग्रे लगायत कुल 1113 सवारी साधन। मध्य प्रदेश प्रहरी कार्यालयमा 759 दुई पाङ्ग्रे र 11वटा चार पाङ्ग्रे लगायत कुल 772 सवारी साधन। बागमती प्रदेश प्रहरी कार्यालयमा 585 दुई पाङ्ग्रे र 3वटा चार पाङ्ग्रे लगायत कुल 590 सवारी साधन। गण्डकी प्रदेश प्रहरी कार्यालयमा 1111 दुई पाङ्ग्रे र 37वटा चार पाङ्ग्रे लगायत 1149 सवारी साधन। लुम्बिनी प्रदेश प्रहरी कार्यालयमा 580 दुई पाङ्ग्रे र 2वटा चार पाङ्ग्रे लगायत कुल 583 सवारी साधन। कर्णाली प्रदेश प्रहरी कार्यालयमा 250 सवारी साधन र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा 282 सवारी साधन। जसमध्ये काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा मात्र 2744 दुई पाङ्ग्रे र 41वटा चार पाङ्ग्रे लगायत कुल 2830 सवारी साधन अलपत्र अवस्थामा छन्। यो तथ्याङ्क र सवारी साधनको बेवारिसी अवस्थाले स्पष्ट पार्छ प्रहरी कार्यालयमा सवारी साधन गुन्द्रुक सरह खाँदेर राख्ने अवस्था छ। यी सवारी साधनहरूको कतिपयको त परिचय नै खुलेको छैन। सम्भवतः धेरैको सङ्ख्यामा सवारी साधनहरू अवैध छन् र केहीको परिचय त खुलेको छ तर लिनको लागि सवारी धनीलाई बोलाउँदा आउँदैनन् र केही सवारी साधनहरू दुर्घटनाग्रस्त छन् र यस्ता अस्तव्यस्त सवारी साधनहरूका कारणले गर्दा देशैभरका ट्राफिक प्रहरी कार्यालयहरू थोत्रा मोटरसाइकलहरूको गोदाम बनिरहेको छ। हामीले प्रहरीलाई पुराना सवारी साधनलाई कहिलेसम्म राख्ने, यसको व्यवस्थापन किन नभएको भनी जिज्ञासा राखेका थियौँ। तर प्रहरी भन्छ सवारी साधनको अनुसन्धान सकिएको छैन, व्यवस्थापनका लागि सरकारवाला निकायसँग समन्वय गर्दै काम गरिरहेका छौँ। केही गाडीहरू मुद्दा चलेको अवस्था छ, जस्तो स्वरूप परिवर्तन गरेको हुन्छ, अनि अरू मतलब यो चोरीको गाडीहरू हुन्छ, त्यसलाई हामीले अनुसन्धान गर्न लामो समय लाग्ने हुनाले
यो चाहिँ अलिकति केही समयसम्म हुन्छ। जस्तो वर्षैपछि हामीले केही गाडीहरू भन्सार पठाउँछौँ, केही गाडी लिलामी गर्छौँ, केही गाडी चाहिँ मुद्दा क्लियर गरेर सम्बन्धित व्यक्तिलाई बुझाउँछौँ। त्यो प्रक्रिया छ। यो चाहिँ तत्काल पक्रिने बित्तिकै यो सबै कुराहरू अब किन हामीले यतासँग बुझ्नु पर्यो, उस्तै पराउने इन्डिया काउन्टर पार्टसँग बुझ्नुपर्ने हुन्छ। सवारी साधन कतिपय परिचय खुलेका छन्, कतिपय अनाधिकृत छन् र कतिपय दुर्घटनाग्रस्त छन्। यसको व्यवस्थापनमा पक्कै समय लाग्छ, तर 10-15 वर्षसम्म पनि किन सवारी साधनको व्यवस्थापन हुन सकेन भन्ने प्रश्न पक्कै उब्जिएको छ। आखिरी थोत्रा सवारी साधनलाई कहिलेसम्म सजाएर राख्ने, यिनीहरूको व्यवस्थापनदेखि निलामीसम्मको प्रक्रियामा केले बाधा पुर्याइरहेको छ। यिनीहरूको व्यवस्थापनका लागि सरकारवाला निकायको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। बागमती नदी किनारमा रहेका सुकुम्बासीहरूलाई हटाउन माग गर्दै राष्ट्रिय भूमि आयोग पुगेका उपत्यकावासी व्यवस्थापन तथा सङ्घर्ष समितिको टोली र आयोगका उपाध्यक्ष नहेन्द्र खड्काबीच विवाद भएको छ। शुक्रबार सुकुम्बासी बस्ती हटाउन माग गर्दै समितिले ज्ञापन पत्र बुझाएपछि आयोगका उपाध्यक्ष खड्काले धारणा राख्ने क्रममा विवाद भएको हो। ज्ञापन पत्र बुझेपछि उपाध्यक्ष खड्काले लाल पूर्जा दिन नमिल्ने ठाउँमा बसेकाहरूलाई दिन मिल्ने ठाउँमा लगेर राख्ने र बस्न नमिल्ने ठाउँका लाल पूर्जा भएकाहरूलाई हटाउने बताए। त्यस्तै उनले बागमती नदी किनारको भूभाग काठमाडौँ महानगरले छुट्याउनु पर्ने र नदी किनारको भूभाग बाहिरको क्षेत्रमा जमिन दिन सकिने धारणा राखे। उनले कानुनले नै जग्गा दिन मिल्ने भनेपछि कानुनले पनि नरोक्ने बताएपछि सङ्घर्ष समितिको टोली प्रतिवादमा उत्रेका थिए। उनीहरूले आफूहरू सुकुम्बासी समस्याका लागि नभई बागमतीको सभ्यता जोगाउनका लागि ज्ञापन पत्र बुझाउन आएको स्मरण गराएका थिए। उनीहरूले बागमती किनारमा बसेकाहरूको तथ्याङ्क दिन माग गरेका थिए। सो क्रममा केही बेर समितिको टोली र उपाध्यक्ष खड्काबीच चर्काचर्की भएको थियो। समितिले बागमती नदी र यसका सहायक नदी नालाहरूलाई ढलमुक्त बनाई स्वच्छ बनाउन क्रियाशील रहेको अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिको योजनामा भूमि आयोगले हस्तक्षेप गरेको आयोगको सिफारिसमा सार्वजनिक जग्गा अतिक्रमण भएको आरोप लगाएको छ। महानगरले सूचना सार्वजनिक नगरी महानगरको टोली सुकुम्बासी बस्ती हटाउन जानु गलत भएको आयोगका उपाध्यक्ष खड्काले बताएका छन्। बागमती एकीकृत विकास समिति स्थानीय तह नभएकाले उसको सूचना मान्ने नमान्ने आफ्नो ठाउँमा रहेको समेत खड्काले बताएका छन्। समितिले भने बागमती नदी किनारमा सार्वजनिक जग्गा मिचेर बस्नेहरूलाई राजनैतिक संरक्षण रहेको बताएको छ। क्यान्सरको उपचारबारे जनचेतना फैलाउन हरेक वर्ष फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाइन्छ। हरेक वर्ष नाराहरू फेरिन्छन्, नयाँ कार्यक्रमहरू बन्छन्, नीतिगत निर्णयहरू हुँदै आएका छन्। तर क्यान्सरका बिरामीलाई न यी नारा थाहा हुन्छ, न कार्यक्रम, न नीतिगत व्यवस्था नै। पछिल्लो वर्षमा क्यान्सर रोगी घट्नुको साटो झन् बढ्दै गएको छ। विश्वमा सबैभन्दा धेरै मृत्यु गराउने रोगमध्ये प्रमुख रोग हो क्यान्सर। क्यान्सर बालकदेखि वृद्धसम्म जुनसुकै उमेर समूहलाई लाग्ने रोग हो। यो रोग शरीरका जुनसुकै अङ्गमा लाग्न सक्ने चिकित्सकको भनाइ छ। विश्वव्यापी रूपमा हेर्दा पुरुषको हकमा फोक्सोको क्यान्सर र महिलाको हकमा पाठेघर र स्तनको क्यान्सर सबैभन्दा बढी मात्रामा लाग्ने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा सबैभन्दा बढी मानिसको मृत्यु नसर्ने रोगबाट हुने गर्छ। नसर्ने रोगबाट 71% मानिसको मृत्यु हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। नसर्ने रोगले मृत्यु हुने मध्ये क्यान्सर रोगबाट मात्रै 9% मानिसको मृत्यु हुने गरेको छ। पछिल्लो समय विश्वव्यापी रूपमा क्यान्सरको प्रकोप अत्यन्त द्रुत गतिमा बढेको छ। यसले व्यक्ति, परिवार र समाजमा अत्यन्त ठूलो भौतिक, मानसिक एवं आर्थिक दबावको सृजना गरेको छ। तर 75% नागरिक क्यान्सर लागिसकेपछि पनि अन्तिम स्थितिमा मात्रै अस्पताल पुग्ने गरेको कारण समस्या बढ्दै गएको
विशेषज्ञहरू बताउँछन्। नेपालमा या हाम्रो विकासोन्मुख देशहरूमा सर्ने रोगभन्दा नसर्ने रोगको प्रकोप धेरै छ। प्रकोप चाहे त्यो क्यान्सर होस्, चाहे किडनीको बिमारी होस्, चाहे त्यो मुटुको होस्, यहाँले जहाँ पनि सुन्नुहुन्छ यसलाई मुटु भयो, हार्ट एट्याक भयो, डायलाइसिस भइरहेछ, क्यान्सर लाग्यो। सर्ने रोग कम सुन्छौँ, प्रकोप धेरै छ। सबै नसर्ने रोगको प्रकोप भएकोले अब यो नसर्ने रोगहरूको कज प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा र स्क्रिनिङ टेस्ट नियमित परीक्षण गर्ने चलन बढायो भने चाहिँ अर्ली डिटेक्सन हुन्छ। त्यसमै हामी केन्द्रित हुन अत्यन्तै जरुरी छ। विभिन्न अध्ययनहरूका अनुसार संसारभरिका क्यान्सर गराउने मृत्युको कुल 22% सुर्तीजन्य पदार्थ सेवनका कारण हुने गरेको देखिएको छ। 10% भने धेरै खाना खाएर या पौष्टिक आहारको कमीका कारण मदिरा सेवन र नियमित व्यायामको कमीले पनि हुने गरेको छ। बढ्दो क्यान्सर रोगको नियन्त्रण गर्न जनचेतना अभिवृद्धि गर्न आवश्यक भएको चिकित्सक बताउँछन्। आजका दिनमा पनि हामीका बिरामीहरू आउँदाखेरि चाहिँ 75% हाराहारी बिरामीहरू 3rd स्टेज 4th स्टेज एडभान्स स्टेजमा आउँछन्। किन? जनचेतनाकै कमी हो। स्टेज 0मा आए त सबै क्यान्सर निको हुन्छ, स्टेज 1मा आए पनि निको हुने सम्भावना बढ्ता हुन्छ। जति ढिलो भयो गाह्रो हुन्छ। त्यसैले अझै अवेरनेस चाहिँ नपुगेकै देख्छौँ हामी। सरकारले विपन्न सेवा अन्तर्गत क्यान्सर पीडितहरूका लागि 1 लाख बराबरको सहुलियत दिँदै आएको छ। तर क्यान्सर लागिसकेपछि उपचार सेवा अत्यन्त महँगो भएको कारण पर्याप्त नभएको गुनासो बढ्दै गएको छ। क्यान्सर पीडितहरूका लागि उपचारमा सहज बनाउन अत्यन्त आवश्यक छ। नेपाल प्रहरीको मानव बेचबेखन अनुसन्धान ब्युरोले 12 जना महिलाहरूलाई भारतबाट उद्धार गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालका विभिन्न नाकाहरूबाट मङ्सिर र पुस महिनामा भारत पुर्याई दुबई हुँदै भेजेट भिसामा इथियोपियामा वैदेशिक रोजगारीका लागि लैजाने प्रलोभन देखाई भारतको जयपुरमा राखिएका अवस्थामा 12 जना महिलाहरूलाई उद्धार गरिएको जनाएको हो। नेज महिलाहरू मानव बेचबेखन ओसार प्रसार अपराधको उच्च जोखिममा रहेकाले तत्काल उद्धार गर्न ब्युरोमा सूचना आएपछि नयाँ दिल्लीमा रहेको नेपाली दूतावास, भारतीय प्रहरी र नेपाल स्थित शान्ति पुनर्स्थापना केन्द्रको सहकार्यमा उनीहरूको उद्धार गरिएको ब्युरोको निर्देशक प्रहरी वरिष्ठ परीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिए। नेपालबाट भारत लैजाने क्रममा जोगमनी, काकडभिट्टा, जमुना, सुनौली लगायतका नाकाहरू प्रयोग हुने गरेको उनले बताए। मानव बेचबेखनको घटनामा नेपाल र भारतीय नागरिक संलग्न हुँदा उनीहरूको पहिचान गरी खोज तलास गर्न आवश्यक अनुसन्धान भइरहेको श्रेष्ठले बताए। देखि 41 वर्षसम्मका महिला दिदीबहिनीहरू हुनुहुन्छ। मैले एज वाइज पनि राखेँ। 20 देखि 30 वर्षको 2 जना, 31 देखि 40 वर्षको 8 जना र 41 वर्षभन्दा माथिको 2 जना हुनुहुन्छ जमाकारी। यो क्रममा चाहिँ खास गरी उनीहरूलाई विभिन्न नाकाबाट उता पुर्याउने काममा चाहिँ नेपाली र भारतीय नागरिकहरू संलग्नता रहेको पाइएको छ। नेपालबाट भारत लैजाने क्रममा जोगबनी नाका भारततर्फको, काकडभिट्टा, जमुना, सुनौली लगायतका नाकाहरू प्रयोग गरिएको छ। विशेष गरेर जमुना, सुनौली, काकडभिट्टा। त्यस्तै ब्युरोले नेपालबाट हराएकी एक बालिकाको पनि भारतबाट उद्धार गरिएको जनाएको छ। बालिकालाई भारतको तान्त्रिकलाई बेचबिखन गर्ने तयारी भइरहेको अवस्थामा उद्धार गरिएको ब्युरोका निर्देशक श्रेष्ठले जानकारी दिए। मामाघर गएकी बालिकालाई बन्धक बनाई भारतको पहाडगञ्ज नयाँ दिल्ली पुर्याउने 6 जनाको गिरोहलाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सांसदहरूको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। संघीय संसद सचिवालयले सांसदहरूलाई संसदका गतिविधिको बारेमा जानकारी गराउनका लागि उक्त कार्यक्रम आयोजना गरेको थियो। 2 दिनसम्म चलेको कार्यक्रममा सहभागी सांसदहरूले अभिमुखीकरण कार्यक्रमले नयाँ कुरा सिक्ने अवसर प्राप्त भएको प्रतिक्रिया दिएका छन्।
संसदीय विधेयकहरूमा अब हामीले कानुन बनाउने सवालमा होइन अनि त्यसपछि यो आर्थिक अब त्यो जुन अर्थतन्त्र आर्थिक विधेयकहरू लिएर आउँछन् त्यो सवालमा अब संसदले खेल्नुपर्ने भूमिका का विषयहरूमा अब धेरै कुराहरू सिकियो। समुदायबाट आछौँ, राजनीति गर्दा गर्दै यहाँ आइपुगेका छौँ। बाहिर गर्ने कुरा र संसदभित्र गर्ने कुरा फरक छ। त्यसैले गर्दा संसद सचिवालयले जुन यो आज 4वटा सेसन हिजो 3वटा सेसन राखेर प्रशिक्षण गरेको छ त्यसले चाहिँ हामीलाई के भयो भने नागरिकले हामीलाई गर्ने किन तपाईहरुले तुरुन्तै विकास गर्नु भएन अथवा कानुन आएन अथवा विधेयकहरू आएन भन्ने जुन खालको प्रश्न छ त्यो प्रश्नलाई चाहिँ हामीले कति पूरा गर्न सक्छौं कति पूरा गर्न सक्दैनौं भन्ने चाहिँ यो हामीले नीति नियम बनाउने ठाउँमा आएका छौं। संसद प्रभावकारी संसद कसरी भन्ने, जनता गुनासाहरूलाई कसरी समस्यालाई समाधान गर्ने, जनताका यो देशमा भएका नीतिक कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने, कानुनलाई कसरी फलो गर्ने, विधि विधानलाई कसरी अगाडि बढाउने, यही विषयहरूमा राखेर कुरा भएको छ। बजेट तर्जुमादेखि लगाएर यी सबै ज्ञानका कुराहरू छन्, यो सिक्नु जरुरी थियो। स्रोत व्यक्ति यसो भन्दाखेरि राजनीतिक नेतृत्व सक्रिय रूपमा संलग्न नहुने, कानुन बनाउँदा नीति हेरेर नबनाउने, नीति एकातिर कानुन अर्कातिर आफ्नो आफ्नै तालले जाने, अनुसन्धानमा आधारित भएर नीति नबनाउने, नीति कार्यान्वयन नगरे पनि कोही जवाफदेही हुनु नपर्ने, यी कुराहरू मिलेनन्। सांसदहरूको काम भनेको मूलतः यो सुनिश्चित नीति प्रभावकारी बनाउने काम हो नि। राज्यका नीतिकै लागि सांसदहरू भएको हुनाले सांसदज्यूहरूको अहिलेको भूमिका भन्दा व्यापक तरिकाले नीति निर्माणमा संलग्न, यही बारेमा हाम्रो छलफल भयो। नयाँ सांसदहरूलाई शून्य समयमा र विशेष समयमा कसरी बोल्ने, संसदमा बोल्ने संसदीय भाषा कस्तो हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर प्रशिक्षण गरिएको थियो। अभिमुखीकरण कार्यक्रम नयाँ सांसदहरूका लागि त उपयोगी हुने नै भयो, तर पुराना सांसदले पनि यो कार्यक्रमबाट धेरै कुरा सिक्ने अवसर पाएको अनुभव सुनाएका छन्। अब स्पोर्ट्स न्यूज। आगामी फागुन 19 गतेदेखि शहीद स्मारक डिभिजन लिग सुरु हुँदैछ, जसका लागि एन्फाले तयारीलाई तीव्र बनाएको छ। तर खेलाडीहरू भने एकपछि अर्को गर्दै विदेश पलायन भइरहेका छन्। एकातिर राष्ट्रिय खेलाडीहरू धमाधम विदेश पलायन भइरहेका छन्, अर्कोतिर अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिगको तयारी गरिरहेको छ। पंकज विक्रम नेमुवाङको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको 8 महिनापछि ए डिभिजन लिग फुटबल हुँदैछ। नेमुवाङको कार्यकालको यो 8 महिना र त्यस अघिको लामो समयसम्म पनि नेपालमा फुटबल गतिविधि नभएपछि भविष्य खतरामा देखेर कयौं राष्ट्रिय फुटबल खेलाडी विभिन्न मुलुक पुगिसकेका छन्, जसका कारण एन्फाको नेतृत्वमाथि बारम्बार प्रश्न उठ्दै आएको छ। यसप्रति एन्फाले गम्भीर भएको बताउने त गरेको छ, तर खेलाडीलाई विदेश जानबाट रोक्ने वातावरण बनाउन सकेको छैन। एन्फाका महासचिव किरण राईले खेलाडी विदेश पलायन हुनु दुःखद भएको भन्दै खेलाडीहरूलाई वर्षैभरि व्यस्त बनाउने प्रयासमा एन्फा लागि परेको दाबी गरे। आगामी वर्षदेखि क्लबहरूसँगै बसेर जनवरीमै लिग हुने, अर्को वर्षको अब चाहिँ डेटको विषयमा एन्फा र क्लब बसेर जुवारी खेलिरहनु नपर्ने गरी हामीले निर्णय गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो वर्ष यहाँले भने जस्तो अलिकति केही समय कम भएको छ, तर आगामी वर्षबाट यो समय चाहिँ कम हुँदैन र 9 महिनाको लिग आगामी वर्षबाट निरन्तर जान्छ। यस अघि नै ए डिभिजन लिगको मिति तय गरेको एन्फाले शुक्रबार पत्रकार सम्मेलन गर्दै फागुन 19 गतेबाट सुरु हुने लिगको प्राविधिक लगायत सबै तयारी तीव्र रूपमा भइरहेको जानकारी दिएको छ। दशरथ रङ्गशाला, एन्फा कम्प्लेक्स र च्यासल मैदानमा हुने लिग डबल राउन्ड रोबिनको आधारमा हुने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। लिगका लागि 14 वटै क्लबले नाम दर्ता गराइसकेको एन्फाले जनाएको छ। यस्तै सबै क्लबलाई तयारी खर्चको पहिलो किस्ता 15 लाख उपलब्ध गराइएको प्रवक्ता शाहले बताए। प्रतियोगिता सर्वोत्कृष्ट खेलाडीलाई रु 3 लाख पुरस्कार उपलब्ध गराइनेछ। त्यस्तै उत्कृष्ट गोलकिपर, उच्च गोलकर्तालाई सम्मान 2 लाख रुपियाँ पुरस्कार उपलब्ध गराइनेछ। लिगको एक उदयमान खेलाडीलाई इमर्जिङ प्लेयर घोषणा गरेर नगद 1,50,000 दिइनेछ। हरेक खेलको विजेता टोलीलाई थप नगद रु 50,000 पुरस्कार दिइनेछ। खेल बराबरी भएको खण्डमा दुवै टोलीलाई 25,000 रुपियाँ उपलब्ध गराइनेछ।
लिगको 5औं चरणसम्मको तालिका सार्वजनिक भइसकेको र त्यसपछि बाँकी तालिका सार्वजनिक हुनेछ। यसपटकको लिग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपियाँ पाउनेछन्। फेयर प्ले अवार्डको नगद पुरस्कार वृद्धि गर्दै 3 लाख पुर्याइएको छ। यसपटकबाट लिगको मोस्ट भ्यालुएबल खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपियाँ पाउने एन्फाले जनाएको छ। यसपटक लिग सम्पन्न गर्न करिब 12 करोड लाग्ने अनुमान एन्फाको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलमन न्युज सिलवालको साथमा फाइज हुदाको रिपोर्ट। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। जनमुखी काम गर्ने हुटहुटी भए पनि 40 दिनमै प्रधानमन्त्री प्रचण्ड घेराबन्दीमा। सुशासन जनजीविकाको विषय ओझेलमै सत्ताकै भागबण्डा मिलाउन सकस। उत्पादनले बजार नपाएर हैरान भएपछि चितवनका किसान आक्रोशित। सडकमा तरकारी फ्याँकेर विरोध। भारतीय तरकारीले विस्थापित हुनु परेको आरोप। मलेसिया र नेपालबीच द्विपक्षीय छलफल। स्थानीय कामदार सरह सेवा सुविधा दिन नेपालको माग। कामदार लैजाने प्रक्रिया सहज बनाउन मलेसियाको आग्रह। अफ्रिकी मुलुक इथियोपियामा कम्तीमा 35 लाख बालबालिका विद्यालय जानबाट वञ्चित। आन्तरिक द्वन्द्व र खाद्यान्न सङ्कट मुख्य कारण। र आगामी फागुन 19 गतेदेखि शहीद स्मारक ए डिभिजन लिग सुरु हुँदै लामो समय फुटबल क्षेत्र ठप्प हुँदा कयौं राष्ट्रिय खेलाडी भने विदेशिन बाध्य। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् खुसी धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।